श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्कपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्या प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। आदरणीय दर्शकवृन्द, हामी श्री स्वस्थानी कथा श्रृङ्खला अन्तर्गत आज 15 अध्यायको कथा श्रवण गर्न गइरहेका छौँ। आउनुहोस् एकचित्त भएर कथा श्रवण गरौँ। अथ 15औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि एक दिनको कुरा हो। श्रृङ्गार गर्ने क्रममा बुकुवा घस्ता निस्किएको मैलबाट पार्वतीले एउटा मूर्ति बनाई द्वारमा राख्नु भएको थियो। पार्वतीले सो मूर्तिलाई भित्र कसैलाई पनि प्रवेश गर्न नदिनु भन्ने आदेश दिनुभएको थियो। श्री महादेव बाहिरबाट आई भित्र जान लाग्दा त्यस मूर्तिले रोक्यो। पार्वतीले ढोकामा राखेको मूर्तिको बारेमा श्री महादेवलाई जानकारी थिएन। त्यसैले श्री महादेव क्रोधित हुँदै आफ्नै द्वारमा आएर आफैलाई भित्र प्रवेश गर्न रोक्ने को रहेछ कुनै सोधपुछ नगरी क्रोधित हुँदै त्यस मूर्तिको शिर छेदन गरी भित्र जानुभयो। पार्वतीले श्री महादेवसँग द्वारमा को बसेको थियो भन्ने प्रश्न गर्नुभयो। श्री महादेवबाट आज्ञा भयो, मलाई भित्र आउन एकजनाले दिएन, त्यसकारण मैले त्यसको शिर छेदन गरी आएँ। पार्वतीले महादेवको यस्तो वचन सुनि अत्यन्त दुखी हुँदै भन्नुभयो, मैले मेरो रहरले शरीरको मैलबाट पुत्र उत्पन्न गरी त्यो द्वारमा राखेकी थिएँ, त्यो त मेरो पुत्र हो, किन शिर छेदन गर्नुभयो? यति भनी शोक मान्दै करुणा भावले आलाप विलाप गर्न लाग्नुभयो। पार्वतीले शोक गरेको देखि श्री महादेवले आज्ञा गर्नुभयो, हे पार्वती नरौ, मबाट भूल हुन गयो, मैले थाहा पाइन, म फेरि त्यसलाई बचाइदिन्छु, शोक नगर भनी सम्झाइ बुझाइ आफ्ना गणहरूलाई बोलाएर आज्ञा भयो, हे गण हो, चारै दिशामा गई पहिले जसलाई फेला पार्छौ त्यसको शिर छेदन गरी ल्याऊ। यस प्रकार श्री महादेवले आफ्ना गणहरूलाई भन्दै चन्द्रबाण सुम्पी पठाउनुभयो। गणहरूले चार दिशामा खोज्दै जाँदा बल्ल बल्ल एउटा हात्ती फेला पारेर चन्द्रबाण प्रहार गरे। चन्द्रबाण गयो र हात्तीको तिघ्रामा लागेर त्यसको शिर छेदन भयो। त्यो हात्ती सेतो र पर्वत जस्तो अग्लो थियो। गणहरूले त्यसको शिर लगेर श्री महादेवका छेउमा राखिदिए। भन्न लागे, हे प्रभु, हामी यही पायौँ र हजुर सामु लिएर आयौँ। गणहरूको यस्तो बिन्ती सुनेर श्री महादेवले त्यो हात्तीको टाउको द्वारमा रहेको मूर्तिमा जोडी पार्वतीका पुत्रलाई बचाइदिनु भयो। शिवजीले त्यस मूर्तिको नाम गणेश राख्नुभयो। पार्वतीको इच्छा अनुसार शिवजीले गणेशलाई सबै देवताहरू मध्येमा अग्रपूजाको वरदान दिनुभयो। साथै चौथी तिथि गणेशका लागि प्यारा हुने वरदान समेत दिनुभयो। हे अगस्त्य मुनि, त्यसपछि के भयो भने पार्वती र श्री महादेव कैलाशको दरबारभित्र मात्र रहन लाग्नुभयो। नन्दी आदि प्रमुख गणहरूलाई आज्ञा भयो, यस ढोकाभित्र कसैलाई नपठाउनु। ब्रह्मा विष्णु आदि देवताहरूले शिवजीलाई नदेखि वरपर खोज्न लागे। देवताहरू दिव्य 1000 वर्षसम्म श्री महादेव पार्वतीसित भुली मात्रै रहन लाग्नुभयो। यस प्रकार भगवान शङ्कर पार्वतीका साथमा रमेको देखेपछि देवतासँग कुनै उपाय भएन र श्री विष्णु र इन्द्रले अग्नि बोलाएर भन्न लाग्नुभयो, हे अग्नि, श्री महादेव पार्वतीसँग भुली भित्रै मात्र रहन लाग्नुभयो। महादेव नहुँदा यो ब्रह्माण्ड संसारको रक्षा कसरी होला? तसर्थ तिमी गएर शिवजीलाई बाहिर ल्याउने प्रयत्न गर। यसरी विष्णु र इन्द्रको आज्ञा पाएपछि अग्निले हवस भनी कैलाश पर्वततर्फ गए। जब अग्निभित्र जान लागे, द्वारमा रहेका नन्दी आदि द्वारपालले जान दिएनन्। त्यसभित्र प्रवेश गर्न नपाएपछि अग्निलाई पनि फसाद पर्यो। अनि अलि समय कुनै उपाय लगाउन सकिन्छ कि भनेर खोज्दा भित्र साँचो पुर्याउने प्वाल पत्ता लाग्यो। त्यसपछि अग्निदेवले वायुको रूप लिई ताला छिलाउने प्वालबाट भित्र पसी भिक्षुकको रूप लिई श्री महादेव पार्वती बसेको एकान्त स्थानमा गए। त्यस प्रकार भिक्षुकका रूपमा अग्निलाई आएको देखि श्री महादेवले क्रुद्ध भई तृतीय नेत्र उगार्नुभयो र भस्म गर्न लाग्नुभयो। यो देखेर जगतमाता पार्वतीले अति करुणा भयो र आज्ञा भयो, हे स्वामी, भिक्षा माग्न आएका भिक्षुकलाई नाश गर्नु योग्य छैन, नजानेर आएछ, बरु केही दिउँ र जाओस्।
त्यसपछि श्री महादेवले पार्वतीको इच्छा अनुसार आफ्नो शुक्र भिक्षाको रूपमा दिनुभयो। अग्निलाई महादेवले दिएको पदार्थ के हो भन्ने ज्ञान भएन। वायु रूप लिएर बाहिर जानुपर्ने भएकोले विश्वास गरेर अग्निले त्यो शुक्रलाई मुखमा हाली निलेर बाहिर आए। श्री महादेवको शुक्र निल्नाले अग्निलाई गर्व रह्यो र अग्नि डराए। त्यो अनर्थ भयो भने गङ्गामा गई त्यो गर्व उकलिदिए। त्यो गर्व ज्योतिको रूपमा आगो बलेजे बल्न थाल्यो। त्यस प्रकारको तेजलाई गङ्गाको शीतलताले समन गर्न सकिने र आफ्नो मुखबाट गङ्गाले जो तेज निजुकै रहेको कुशको वनमा उकलिन्। त्यसपछि त्यो कुशको वनमा आगो जस्तै बलिरहेको थियो। एक दिन सप्तर ऋषिका 7वटी पत्नीहरू गङ्गामा स्नान गर्न गए। स्नान गरिसकेर हेर्दा दन्दन आगो बलिरहेको देखेर कसैले आगो बाली गएछ ताप्न जाऊ भने ताप्न गए। 7वटी मध्ये एउटी अर्काले बलेको आगो ताप्नु हुँदैन भनी गइन्। 6वटी ऋषि पत्नीहरूले त्यो आगो ताप्न साथ 6वटीलाई गर्भ रह्यो। ऋषिहरूले थाहा पाए तिमीहरूलाई कसरी गर्भ रह्यो भनी सोधे। ऋषि पत्नीहरूले केही उत्तर दिन नसक्दा ऋषिहरूले क्रोधित भई श्राप दिए। हे दुष्ट स्त्रीहरू हो, तिमीहरू आकाशका तारा होइजाओ। ऋषिहरूले श्रापले श्री ऋषि पत्नी गङ्गामा गई त्यो गर्भ उकले आकाशमा गई षट्कृतिका तारा भइरहे। त्यस ज्योतिवटबाट 6वटा मुख भएका 6 वक्र कुमारको उत्पत्ति भयो। शिवजीका तेजबाट उत्पन्न कुमारले 6वटी कृतिका ताराहरूको दूध खानाले कृतिकाका पुत्र कार्तिकेय भन्ने नाम रहन गयो। साथै सर्वप्रथम अग्निले शिवजीको तेज गङ्गाजीमा उकलेको र गङ्गाजीले पनि त्यो तेजको वेग सहन नसकी कुशको जङ्गलमा गई हुत्याइदिएको हुनाले गङ्गाजीको पुत्रको रूपमा कुमार उत्पन्न भएर शिवको शक्ति प्राप्त गरिरहे। श्री महादेवको साथमा रहन लाग्नुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एकपटक गणेश र कुमारको एक आपसमा कुरा गर्दा गर्दै चर्को झगडा हुन पुगेछ। दुवै भाइले आफ्नोलाई को ठुलो भन्न लागेछन्। दुवैले आफ्ना आफ्ना तर्क दिएर आफूलाई ठुलो बनाउन थालेछन्। यो क्रम साम्य नभएपछि दुवैजना श्री महादेवको शरणमा जाने निधो गरेछन्। यस प्रकारको समस्या लिएर को जाने भन्नेमा पुनः अन्था परेपछि दुवैजना निर्णय गरेर श्री महादेव पार्वती भएका ठाउँमा गएछन्। वैदिक परम्परा अनुसार कार्यमा जेठो क्रम हुनाले यी दुवैमा कसको विवाह पहिले गर्ने भन्ने पनि विवाद भएका महादेवले चाल पाउनुभयो। त्यसपछि एक दिन गणेश र कुमारलाई बोलाएर श्री महादेवले आज्ञा भयो गर्नुभयो, हे गणेश, हे कुमार, तिमीहरू दुवै चाँडै सुमेरु पर्वतको परिक्रमा गरी आउनु। जो अघि आउला त्यसको पहिले विवाह गरिदिउँला। यति श्री महादेवको आज्ञा सुनेर कुमार हवस भनी तत्काल उठी मयूरमा सवार भई सुमेरु पर्वतलाई परिक्रमा गर्न भनी गए। कुमार गएको गणेशले देखेर विचार गर्न लाग्नुभयो, अब कसो गरौँ, मेरो वाहन पनि मुसो छ, साथै मेरो पेट पनि ठुलो छ। यस्तो भनी चित्त आकुल गरे अध्यारमा मुख गरी बसिरहनु भयो। चिन्ताले आकुल भएका गणेशलाई मुसाले देखि सोध्न लाग्यो, हे विनायक, किन यस्तो चिन्ता गर्नुभयो? मुसाको कुरा सुनेर गणेशले आज्ञा गर्नुभयो, पिताजीले आज कुमार र मलाई सुमेरु परिक्रमा गरी आऊ भनी भन्दा सुमेरु परिक्रमा गर्न कुमार गए। त त्यस्तो छस्, म यस्तो ठुलो पेट लामो सुन भएकोले हिँड्न सक्दिनँ, अब के उपाय गरौँ? गणेशका वचन सुनेर मुसाले बिन्ती गर्यो, हे गणेशजी, म तपाईँलाई एउटा ज्ञान दिन्छु, सुन्नुहोस्। श्री महादेव, पार्वती र गङ्गा 3 जना बसेका ठाउँमा गई अञ्जुली बाँधेर भन्नु, हे पिता, हे माता, मेरा सुमेरु पर्वत र सम्पूर्ण देवता पनि हजुर नै होइबक्सन्छ भनी 3 फेरा परिक्रमा गरी प्रणाम गर्नु। सुमेरु भने पनि ब्रह्माण्ड भने पनि शिव पार्वती नै हुनुहुन्छ। यसो गर्नाले तपाईँलाई वरदान मिल्नेछ। मुसाको यस्तो उक्ति सुनेपछि तैँले भलो भनिस् भन्दै गणेश श्री महादेव पार्वती गङ्गा 3 जना बसेको ठाउँमा जानुभयो र अञ्जुली बाँधी शिव पार्वतीको परिक्रमा गर्दै भन्न लाग्नुभयो, हे पिता, हे माता, मेरा सुमेरु पर्वत भने पनि हजुर नै मेरा माता पिता भने पनि हजुर नै मेरा। यस संसारमा हजुर बाहेक अरू को छ र? यस जगतको पालनकर्ता पनि हजुर नै, यस ब्रह्माण्डको रक्षक पनि हजुर नै। यस्ता हजुरहरूको प्रदक्षिणा गरेर पछि यस ब्रह्माण्डमा अरू के बाँकी रहन्छ र? त्यसकारण म हजुरहरूलाई कोटि कोटि प्रणाम गर्दछु। यसरी गणेशजीले 3 फेरा परिक्रमा गरी प्रणाम गर्नुभयो। यसबाट महादेव खुसी भई आज्ञा भयो, हे गणेश, तिमी धन्य रहेछौ। स्वर्ग, मर्त्य, पाताल 3 लोकमा कसैले केही काम गरे पनि पहिले तिम्रो पूजा नगरी गरेको कार्य सिद्धि नहोस् भनी वरदान दिनुभयो। फेरि विश्वरूप देवताका 2 पुत्रीहरू रिद्धि र सिद्धि मागेर गणेशको विवाह गरिदिनुभयो। सुमेरु पर्वत परिक्रमा गर्न आएका कुमार आइपुगेनन् र गङ्गाले श्री महादेवसँग बिन्ती गरिन्, हे ईश्वर, गणेशलाई वरदान दिनुभयो, तर सुमेरु परिक्रमा गर्न गएको मेरो पुत्र कुमार किन आइपुगेन? गङ्गाले भनेको वचन सुनि शम्भुले आज्ञा गर्नुभयो, हे गङ्गा, श्री स्वस्थानी भगवानीको व्रत गर, तब तिम्रा पुत्र कुमार आइपुग्लान्। श्री महादेवको आज्ञा सुनि गङ्गाले हवस भनी विधिपूर्वक पौष शुक्ल पूर्णिमाको दिनदेखि हात गोडाका नङ काटी स्नान गरी एक भक्त रही एक चित्त गरी मेरो पुत्र कुमार चाँडो आइपुगुन् भनी विधिपूर्वक श्री स्वस्थानी भगवानीको पूजा गरिन्। श्री स्वस्थानी भगवानीको व्रतका प्रभावले जब गङ्गाले व्रतको पारण गर्न
आएकी थिइन्। त्यसै बेला कुमार आइपुग्नुभयो। त्यसपछि गङ्गाजीले धन्य श्री स्वस्थानी भगवानी भन्दै आफ्ना पुत्रलाई प्रसाद र आशिष दिइन्। कुमारले श्री महादेव छेउ गई साष्टाङ्ग प्रणाम गरी भन्नुभयो, हे पिता, म पनि वरदान पाऊँ। श्री महादेवले आज्ञा गर्नुभयो, हे कुमार, स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले केही कार्य गर्दा गणेशपछि तुरुन्तै तिम्रो पूजा नगरी गरेको कार्य सिद्ध नहोस् भनी वरदान दिनुभयो। हे अगस्त्य मुनि, यसै कारणले सम्पूर्ण यज्ञहरू गर्दा सर्वप्रथम गणेशको पूजा गर्नु परेको हो। यज्ञको पहिलो पूजाको अधिकार गणेशजीले पाउनु भएको छ, त्यसपछि कुमार लगायत अन्य देवताहरूले पाउनु भएको छ। अगस्त्य मुनि र कुमारजीको संवादको क्रममा कुमारले इतिवृत्तान्त आज्ञा गरेपछि अगस्त्य मुनि फेरि बिन्ती गर्नुहुन्छ, हे स्कन्द कुमार, तारकासुर दैत्यले कसको तपस्या गरेर वरदान पाए इन्द्रको अमरावती समेत लियो, उसलाई फेरि कुन तरहले कसले मारिदियो, इन्द्रले आफ्नो गुमेको राज्य फेरि कसरी पाए, यो सबै वृत्तान्त आज्ञा होस्। अगस्त्य मुनिको यति वचनले कुमारजी फेरि आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तपाईँका सारा जिज्ञासा म मेटाउनेछु, सुन्नुहोस्। कश्यप ऋषि र दितिको छोरो तारकासुर दैत्यले दुग्ध प्रभा नाम गरेको तीर्थमा स्नान गर्न जाँदा पेची मुनिले तपस्या गरिरहेको देखियो। उसलाई पनि तपस्या गर्न अति इच्छा हुँदा पेची मुनिसँग गएर सोध्यो, हे मुनिश्वर, तपाईँले तपस्या गरेको देखि मलाई पनि तपस्या गर्ने इच्छा भयो, कसरी तपस्या गर्ने हो सो बताइदिनुहोस्। तारकासुरको यो बिन्ती सुनि पेची मुनिले भन्नुभयो, हे तारकासुर, त पनि तपस्या गर्ने भई यो दुग्ध प्रभा नामक तीर्थको शिरानमा हिमालय पर्वत छ, त्यहाँ गई ब्रह्माको तपस्या गर। मुनिको उपदेश अनुसार तारकासुरले त्यतैबाट तपस्या गर्न हिमालयतर्फ पर्वतमा गयो र महाकष्टका साथ 1000 वर्षसम्म ब्रह्माको तपस्या गर्यो। ब्रह्माले प्रसन्न भई भन्नुभयो, हे तारकासुर, तेरो तपस्यादेखि म सन्तुष्ट भएँ, वरदान माग। तारकासुरले ब्रह्मालाई साष्टाङ्ग प्रणाम गरी भन्न लाग्यो, हे ईश्वर, तपाईँले सृष्टि गर्नुभएका 5 वर्ष नआएका प्राणी कसैले पनि मलाई मार्न नसकुन्, जसले मेरो शिर भूमिमा गिराउला त्यो पनि आफ्नो शिर फुटेर मरोस्, फेरि सम्पूर्ण देवतालाई जित्न सकौँ भनी वर माग्यो र ब्रह्माले तथास्तु भनी वरदान दिनुभयो र ब्रह्मास्त्र समेत दिई अन्तर्ध्यान हुनुभयो। त्यो वर पाएर तारकासुर दैत्य बलवान भई कसैलाई झारपात बराबर नमानी सबै दैत्यहरूलाई साथमा लिई इन्द्रको राज्य अमरावतीमा गयो। कोटि कोटि दैत्य साथमा लिई युद्ध गर्न आएको तारकासुरलाई देवताका राजा इन्द्रले देखे। इन्द्रले पनि 33 कोटि देवता जम्मा गरे आफ्ना शस्त्र अस्त्र लिई युद्ध गर्न अघि बढे। देवता र दैत्यको घोर युद्ध भयो। देवताहरूले तारकासुरका सेना कोटि कोटि मारिदिए। आफ्ना सेनाको नाश भएको देखि तारकासुरले शुक्राचार्यसँग गई बिन्ती गर्यो, हे गुरु, देवताहरूले हाम्रा दैत्य सेनाहरूको नाश गरे, तपाईँले उद्धार गर्नु पर्यो। त्यस दैत्यको कुरा सुनि शुक्राचार्यले तुरन्त आएर शिवजीद्वारा आफूलाई कृपापूर्वक प्रदान गरेको मृत सञ्जीवनी विद्या पढी पानी छरिदिएर मरेका सबै दैत्यहरूलाई बचाइदिए। मरेका सबै दैत्यहरू जागेर फेरि युद्ध गर्न अघि लम्के। यस्ता तरसँग आफूले मारेका दैत्यलाई शुक्राचार्यले पुनः बचाइदिएको देखेर देवराज इन्द्र क्रुद्ध भई ऐरावत हात्तीमा चढी वज्र प्रहार गरी अनेक तरसँग युद्ध गर्न थाले। यसरी देवता र दानवबीच 10,000 वर्षसम्म महाघोर युद्ध भयो। दुवै तर्फका कोटि कोटि सेना नाश भए। युद्धमा दैत्यहरू मर्ने बित्तिकै तुरन्त शुक्राचार्यले बचाइदिने र देवताहरू चाहिँ मरे हुन लागे। यसपछि देवराज इन्द्र लगायत सम्पूर्ण देवता हार मानी त्यहाँदेखि भागेर आफ्ना गुरु बृहस्पति ऋषि सामु पुगी सम्पूर्ण वृत्तान्त बताए। इन्द्रका वचन सुनि बृहस्पतिले भन्नुभयो, हे महाराज, यो सङ्ग्राममा तपाईँको जित हुन सक्दैन, किनभने तारकासुर दैत्यलाई 1000 वर्षसम्म ठुलो कष्टले तपस्या गर्दा ब्रह्माजीले प्रसन्न भए आफूले सृष्टि गरेका प्राणीले मार्न सक्ने छैनन् भनी वरदान दिनुभएको छ। तसर्थ तपाईँहरू श्री महादेवका शरणमा जानुहोस्। बृहस्पतिको कुरा सुनेर त्यहाँदेखि देवताहरू भागेर आए। मर्त्यमण्डलको नेपाल मण्डलको मृगस्थलीमा लुकेर रहन लागे। देवताहरू भागेपछि दैत्यराज तारकासुरले स्वर्ग मर्त्य पाताल तिनै लोकको राज्य हातमा पारेर परमानन्द लिएर आएकाले देवताका राजा इन्द्र धेरै समयसम्म मृगस्थलीमा नै लुकिरहे। एक दिन इन्द्रले 33 कोटि देवताहरूलाई बोलाएर भन्न लागे, हे देवता हो पापिष्ट तारकासुर दैत्यले अमरावतीले हामीलाई दुःख दिएको धेरै काल भयो। अब त्यसको संहार गरी अमरावती फिर्ता लिनुपर्छ। श्री महादेवका गणेश र कुमार 2 पुत्र भएका छन्। शिवका पुत्रहरूले हाम्रो शत्रु तारकासुरको नाश गर्दै दिनुहुनेछ। अब हामी श्री महादेव समक्ष बिन्ती गरौँ। यति भन्दै 33 कोटि देवतालाई साथमा लिई इन्द्रले श्री महादेवका शरणमा गएर भन्न लागे, हे जगदीश्वर, पापिष्ट तारकासुर दैत्यले अमरावतीमाथि आक्रमण गरी हामीलाई दुःख दिएको धेरै काल भयो। अब त्यसको संहार गरी देवताहरूको उद्धार गर्नुहोस्। इन्द्रादि देवताहरूका यस्ता वचन सुनि श्री शम्भुले आज्ञा गर्नुभयो, हे देवता हो, ब्रह्माजीको वरदान अनुसार तारकासुर दैत्यलाई मैले मार्नु हुँदैन, मेरा पुत्र कुमारले मारिदिनेछन्। सम्पूर्ण देवता यक्ष गन्धर्व आदिले कुमारलाई सेनापति बनाई तारकासुरसँग युद्ध गर्न जाओ।
तिमीहरू गएपछि म पनि आउँला। शिवजीको आदेशानुसार इन्द्रादि देवताहरूले हवस् भने श्री महादेवलाई साष्टाङ्ग दण्डवत गरी 33 कोटी देवता, यक्ष, गन्धर्व, भूत, प्रेत, प्रथमगण समेत भई कुमारजीलाई सेनापति बनाए तारकासुर दैत्यसँग युद्ध गर्न जान लागे। युद्धको तयारीमा लागेका कसैले पनि गणेशको सम्झना गर्न सकेनन्। यस्तो देखेर गणेशले आफ्नो वाहन पठाई सूचना दिने उपाय लगाउनुभयो। जब सेनाहरू आफ्ना हतियारसहित युद्धका निम्ति हिँड्न लागे तब पिनाक धनुको ताँदो काटिएको पाए। त्यसपछि देवताहरू खैलाबैला गर्न लागे। यो अनर्थ भयो, हाम्रो सायद बिग्रियो, किनभने पिनाक धनको ताँदो काटियो। देवताहरूको खैलाबैला सुनेर शिवजीले आज्ञा गर्नुभयो। मैले गणेशलाई अग्रपूजाको वरदान दिएको थिएँ, तर तिमीहरूले गणेशलाई भन्न बिर्सियो। गणेशले आफ्नो वाहन मुसालाई धनको ताँदो काट्न लगाएका हुन्। उतातिर गणेशजीले मुसालाई भन्नुभयो, हे मुसा, लौ हेर, मलाई श्री महादेवले वरदान दिनुभएको। आज यिनीहरूले अन्यथा गरे, मलाई नबोलाइकन युद्धको निम्ति हिँडे। यदि गणेशले भनेको सुनि मुसाले भन्न लाग्यो, हे गणनाथ, अन्यथा गरेको होइन, हजुरलाई भन्न बिर्सेछन्, म गई सम्झाउँछु भनी गएर प्रस्थान गरिराखेको समयमा पिनाक धनुको ताँदो काटिआयो। इन्द्रादि देवताले पिनाक धनुको ताँदो काटिएको देखेर श्री महादेव समक्ष बिन्ती गरे। हे श्री महादेवले गणेशलाई पनि साथै लैजाने आज्ञा दिनुभयो। श्री महादेवको आज्ञा सुनि इन्द्रादि देवताले गणेशलाई समेत साथमा लिई तारकासुरसँग युद्ध गर्न भनी स्वर्गको अमरावती गए। देवता र दैत्यहरूबीच परस्पर युद्ध हुन लाग्यो। तारकासुर दैत्यले कुमारको रथ घचेटी 1 योजनपछि हटायो। त्यो अवस्थामा कुमारले क्रुद्ध भई तारकासुर दैत्यको रथ घचेटी 4 योजनपछि हटाउनु भयो। त्यसपछि तारकासुरले क्रुद्ध भई खड्ग प्रहार गर्यो। कुमारले आफूमाथि खड्ग प्रहार गरेको देखि धनुकाँसम्म खिचेर तारकासुरको घिच्रो ताकि चन्द्रबाण प्रहार गर्नुभयो। त्यो चन्द्रबाणले दिनको सूर्य अस्थायी रातको तारा नउदाइ हुँदैमा तारकासुरको शिर छेदन गरियो। तत्काल श्री महादेव गएर तारकासुरको शिर भुइँमा पर्न नदी बीचमा नै समाति लिनुभयो र गिड मात्र भुइँमा पर्यो। तारकासुर मरेको देखि दैत्य गणहरू 10 दिशामा भागी आफ्नो आफ्नो प्राणको रक्षा गरे। सम्पूर्ण देवताहरूले धन्य धन्य कुमार भनी कीर्तन गरी कुमारलाई अघि लगाई कैलाश पर्वतमा गए। त्यसपछि इन्द्र बिन्ती गर्छन्, हे जगदीश्वर, हजुरको कृपा गर्नाले शत्रु संहार गरी आयौँ, अब आज्ञा भई अमरावती जानेछौँ। इन्द्रको बिन्ती सुनेर श्री महादेवले आज्ञा गर्नुभयो, हे इन्द्र, तिम्रो राज्य अकण्टक हवस्। यति भनी महादेवले विदा दिनुभयो र इन्द्रले श्री महादेवलाई साष्टाङ्ग दण्डवत गरी 33 कोटी देवताहरूको साथमा अमरावतीमा गई आनन्दले राज्य गर्न लागे। इति श्री स्कन्द पुराणे महापुराणे माहेश्वर खण्डान्तर्गत केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री सुस्थानि परमेश्वर्याः व्रतकथायां तारकासुरवधो नाम 15ोऽध्याय। उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालयं श्रीमान् दिनकरकिरणनिबोधिता नवनलिनदलनिवेचन कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतां तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मम पातु सरस्वती भगवती निःशेषजाड्यापः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। ओम श्री सुस्थानि परमेश्वर्यै नमो नमः।